ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। प्रमुख प्रतिपक्षीय दल नेपाली कङ्ग्रेसले राजस्व विभाग, राष्ट्रिय अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालय माताहतमा ल्याउने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। नेपाली कङ्ग्रेसका राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारीले राजस्व विभाग, राष्ट्रिय अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालय माताहतमा ल्याउने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको हो। राष्ट्रिय सभाको सोमबार बसेको बैठकलाई सम्बोधन गर्दै उहाँले शक्तिको अधिक केन्द्रीकरण गर्दा भ्रष्टीकरणको जन्म हुने भन्दै सचेत रहन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचेत गराउनुभयो। उहाँले सरकारलाई शक्ति सन्तुलनको सिद्धान्त अनुसार अघि बढ्न पनि सुझाव दिनुभयो। यदि संविधानको आधारभूत चरित्रमाथि सरकारले कुनै किसिमको परिवर्तन गर्ने सम्भावना सोच छ भने सरकार संविधान कार्यान्वयनमा इमान्दार छैन भन्ने निष्कर्षमा हामी पुग्नै पर्दछ र आउँदा दिनमा मुलुक फेरि पनि राजनीतिक अनिश्चय र अस्थिरतामा दुष्चक्रमा फस्न जानेछ। यसतर्फ प्रमुख प्रतिपक्षी दलका नाताले सरकारलाई समय छँदै सचेत गराउनु पर्ने हाम्रो धर्मलाई पालन गर्दै सचेत गराएका छौँ। सम्माननीय अध्यक्ष महोदय, नयाँ सरकारले नयाँ बजेट अब चाँडै ल्याउँदैछ। आर्थिक अनुशासनको अभावमा देश अघि बढ्न सक्दैन। सरकारमा बस्नेबाट हलुको टिप्पणी गरिँदा पनि त्यसको असर गहिरो पर्न जान्छ। उदाहरणका लागि शेयर बजार ओह्रालो लागेको सम्बन्धमा नयाँ अर्थमन्त्रीका उद्गारलाई लिन सकिन्छ। कङ्ग्रेस सांसद अधिकारीले सरकारले बहुमतको आडमा लोकतान्त्रिक शक्तिहरूलाई दबाव खोजेर आरोप समेत ल्याउनु भयो। उहाँले लोकतान्त्रिक आचरणको जगमा मुलुकलाई समृद्ध बनाउने गरी अघि बढ्न पनि सरकारलाई सुझाव दिनुभयो। बैठकमा बोल्दै सत्तारूढ नेकपा एमालेका सांसद गणेश तिमल सिन्हाले राष्ट्रिय निर्माणको अभियानमा सहभागिता हुन सबै दललाई आह्वान गर्नुभयो। उहाँले प्राकृतिक स्रोत र साधनको उचित परिचालन गरेर मुलुकलाई समृद्ध बनाउन सकिने पनि स्पष्ट पार्नुभयो। उहाँले सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा सबैको साथ र सहयोग आवश्यकता पर्ने पनि बताउनुभयो। संविधानको अर्को चरण कार्यान्वयनको चरण भनेको कि यो संविधानमा व्यवस्था भएका नेपाली नागरिकका जुन अधिकारहरू छन्, मौलिक हकहरूलाई जसरी सूत्रबद्ध गरिएको छ, ती अधिकार संविधानको पानामा लेखिएर मात्र पुग्दैन। तिनलाई व्यवहारमा उतार्नको लागि राज्यको तर्फबाट, संसदको तर्फबाट हामी सबैले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। संविधानमा लेखेका ती अधिकारहरू खाने, लाउने, बस्ने, स्वास्थ्य रहने, शिक्षा आर्जन गर्ने, यी सबै अधिकारहरू मौलिक अधिकारको रूपमा रहेको छ र यतिसम्म कि वातावरणीय अधिकार समेत नेपाली नागरिकलाई संविधानले प्रदान गरेको छ। तर अब हामीले त्यो अनुसार देशलाई समृद्ध बनाउन सकेनौँ भने, आर्थिक समृद्धिको दिशामा हामी अगाडि बढ्न सकेनौँ भने ती अधिकारहरू संविधानको पानामा मात्र सीमित हुनेछन्। नेकपा माओवादी केन्द्रका सांसद दिनानाथ शर्माले मुलुकलाई समृद्ध बनाउन सबै दल एकजुट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आफूहरू 21 औं शताब्दीको लोकतान्त्रिक पद्धति अनुसार अघि बढ्न वफादार रहेको पनि बताउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने गरी नयाँ संविधान जारी गरिएको पनि स्मरण गराउनुभयो। हामीलाई चुनेर पठाउने प्रतिनिधिहरू प्रति पनि, ती प्रदेशहरू प्रति पनि हामी त्यत्तिकै जिम्मेवार छौँ। त्यहाँ बन्ने नियम कानुनहरू, त्यहाँ बन्ने ऐन कानुनहरू, नियमहरू कति युग सापेक्ष छन् छैनन् त्यसलाई पनि हामी यहाँ बसेर त्यहाँ पनि नजर पुर्याउनु पर्ने र त्यो जिम्मेवारी पुरा गर्नुपर्ने आवश्यकता छ। सांसद शर्माले राजनीतिक समस्या समाधान भइसकेकाले अब आर्थिक समृद्धिको दिशामा अघि बढ्ने अनुकूल समय आएको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक भ्रष्टाचारले ग्रस्त भएको भन्दै यसलाई अन्त्य नगरेसम्म देश अघि बढ्न नसक्ने बताउनु भएको छ। संसद बैठकमा सम्बोधन गर्दै प्रचण्डले राज्य संरचनामा सुशासन र भ्रष्टाचार व्याप्त रहेको भन्दै यसलाई अन्त्य नगरेसम्म विकास र समृद्धितर्फ अघि बढ्न नसक्ने बताउनुभयो।
संसदमा सत्ता पक्ष र प्रतिपक्षको नाममा अनेक विकृति भित्र्याउने प्रतिस्पर्धा पनि अब नहुने प्रचण्डले दावी गर्नुभयो। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्न तयार रहेको बताउनुले राष्ट्रिय एकताका साथ विकास र समृद्धितिर जाने सन्देश दिएको बताउनुभयो। अब चुनौती हाम्रो कार्यान्वयनमा छ। अबको हाम्रो लडाईँ भनेको स्थायित्वको निम्ति लडाईँ, समृद्धिको निम्ति, विकासको निम्ति लडाईँ चाहिँ हामीले लड्नु छ। किनकि सर्वत्र हामीले विरासतमा जे चिज प्राप्त गरेका छौँ त्यो राम्रो चिज प्राप्त गरेका छैनौँ। हाम्रो राज्य संयन्त्र, हाम्रो कर्मचारी तन्त्र, हाम्रो न्यायतन्त्र या हाम्रो सुरक्षा निकाय या हाम्रा राजनैतिक दलहरूका सम्पूर्ण कार्यशैलीहरू यी सबै चाहिँ आजको देशको आवश्यकता अनुसार अबको विकास, समृद्धि, स्थायित्व र समाजवादतिरको यात्रा जुन हाम्रो संविधानले सुरुमा नै परिकल्पना गरेको छ अबको राज्य समाजवाद उन्मुख हुनेछ। प्रचण्डले छिमेकीसँगको सम्बन्धमा पनि सन्तुलन कायम गर्ने बताउँदै भारत परस्त र चीन परस्त भन्ने युग पनि सकिएको, अब हामी नेपाल परस्त मात्र रहेको उहाँको भनाई थियो। काठमाडौँ महानगरपालिकाले ऐतिहासिक पुरातात्विक महत्त्वका सम्पदामाथि अतिक्रमण हुन नदिने प्रतिबद्धता व्यक्त गरेको छ। महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले महानगरपालिकाभित्रको सम्पदा अतिक्रमण हुन नदिने घोषणा गर्नुभएको हो। उहाँले ऐतिहासिक पुरातात्विक महत्त्वको धरहरा वरिपरको जमिनमाथि अतिक्रमण हुने काम तत्काल बन्द नगरे आफूहरू स्वयं आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी दिनुभयो। सोमबार धरहरा परिसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपमेयर खड्कीले स्थानीय सरकारको स्वीकृति बिना अब गुठी संस्थान र मालपोत कार्यालयले समेत कुनै काम गर्न नपाउने दावी गर्नुभयो। चलानी पनि छैन, मिति पनि छैन भनेपछि कसरी आयो त यो? त्यसैले हाम्रा कर्मचारीहरूलाई पनि थाहा नभएको हुनसक्छ एवं हाम्रा प्रमुखज्यूसँग अघि कुरा भइसकेको छ, उहाँलाई पनि यो विषयमा जानकारी छैन किन स्वयं उहाँको यो बाटो ओरोदोरो गर्ने बाटै हो। हामी वडा आरसीजीलाई किनभने हरेक कुरामा अहिले नियम रूपमा जानुपर्छ, स्थानीय सरकार बनिसकेको छ, स्थानीय सरकार बन्न बित्तिकै अब गुठी संस्थान एवं मालपोत सबै काठमाडौँ महानगरपालिकाको माटो हातमा हुन्छ, त्यस कारण तपाईँहरू ढुक्क भएर बस्नु, यहाँ केही बन्नेवाला छैन। काठमाडौँभित्रको सम्पदामाथि निरन्तर अतिक्रमण हुन थालेपछि त्यसको विरोधमा महानगरपालिका आफै उत्रन थालेको हो। उपमेयर खड्कीले सम्पदाहरू ध्वस्त पार्ने काम भइरहेकोमा चिन्ता पनि व्यक्त गर्नुभयो। सरकारी स्वामित्वमा रहेको साल ट्रेडिङ कर्पोरेसनले 73,93,00,000 कुल मुनाफा आर्जन गर्न सफल भएको छ। कर्पोरेसनले गत वर्षभन्दा यस वर्ष 61,24,00,000 मुनाफा आर्जन गर्दै कुल मुनाफामा 73,93,00,000 पुर्याउन सफल भएको हो। कर्पोरेसनको 11 स्थापना दिवसको अवसर पारेर मङ्गलबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा 8,58,00,000,00,000 कारोबार गरिएको पनि जानकारी दिएको छ। कर्पोरेसनका अध्यक्ष लक्ष्मी दास मानन्दरले उपभोक्ताको हितलाई ध्यानमा राखेर न्यून मुनाफा लिएर कारोबार भइरहेको बताउनु भयो। सरकारको चाहिँ निर्णय मुताबिक सरकारले दिएको कामलाई हामीले चाहिँ राम्रोसँगले काम चाहिँ काम गरेर एकदम मिनिमम चाहिँ हामीले नाफा गरेर जसको कि 8,00,00,000 काम गर्दाखेरि हामीले चाहिँ मिनिमम मात्रै चाहिँ हाम्रो नाफा गरेको छ अहिले। कर्पोरेसनले पुँजीको अभावमा व्यापार व्यवसायको दायरा बढाउन नसकेको पनि स्पष्ट पारेको छ। कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले पुँजीको अभाव भएका कारण व्यापार व्यवसायको दायरा बढाउन नसकिएको बताउनुभयो। उहाँले सरकारको निर्देशन अनुसार अत्यावश्यक वस्तुहरूको बिक्री वितरण गर्दै लैजाने योजना पनि सुनाउनु भयो। नेपाल सरकारको स्वामित्व पनि भएको र नेपाल सरकार पनि संस्थात्मक शेयरहोल्डर भएको हुनाले हामीले नेपाल सरकारको मार्गनिर्देशनभन्दा बाहिर गएर कुनै पनि व्यवसाय हामी गर्न सकेका छैनौँ। कर्पोरेसनले खाद्य सुरक्षा अन्तर्गतको कामलाई आगामी दिनमा प्राथमिकता दिए अघि बढ्ने तयारी पनि गरेको छ। खाने नुन नै कर्पोरेसनको मुख्य कारोबार हो। पेट्रोलियम पदार्थ बिक्री गर्ने कर्पोरेसनको योजना बनाए पनि अझै लागू भने हुन सकेको छैन। प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले पेट्रोलियम पदार्थको कारोबार गर्ने अनुमति आयल निगमबाट लिएको भन्दै चाँडै सञ्चालनमा आउने जानकारी पनि दिनुभयो। ग्रोथ सेलर्सले मानव संसाधन भेलाको एचआर मिट 2018 चैत्र 5 र 6 गते हुने भएको छ। मानव संसाधनले परिवर्तन ल्याउन सक्छ,
मानव संसाधनले हात्न सक्छ भन्ने नारासहित एचआर मिटको 11 सम्मेलन हुन लागेको हो। सम्मेलनमा मानव संसाधनका विषयमा विविध विषयमा ख्यातिप्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वक्ता सहभागी हुनेछन्। सम्मेलनमा 250 भन्दा धेरै मानव संसाधन पेसाकर्मीलाई लक्षित कार्यक्रमहरू आयोजना गरिएको आयोजकले जनाएको छ। नेपालको ह्युमन क्यापिटललाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ, कसरी बलियो बनाउन सकिन्छ भनेर 2008 हामीले नेपालमा ह्युमन रिसोर्स मिट एचआर मिट मानव संसाधन भेला भनेर हामीले आयोजना गर्न थालेको। यो चाहिँ 11 सिरिज हो, हामी कन्टिन्युटी छ 2008। सो 2018 आइपुग्दाखेरि 11 सिरिजको रूपमा एचआर मिट 2018 मार्च 1920 हायात दुई दिनको कार्यक्रम हायात रिजेन्सीमा हामी आयोजना गर्न गइरहेछौँ। सम्मेलनमा विभिन्न कम्पनीका प्रमुख कार्यकारी अधिकृत तथा मानव संसाधन विज्ञको प्यानल छलफल, समानान्तर सूत्रहरू, प्यानल अन्तर्वार्ता र तनाव व्यवस्थापन तथा काम र जीवनमा सन्तुलन सम्बन्धी एकल सत्रहरू रहनेछन्। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुल्ला छ। ब्रेक पछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्यूज। सडक सञ्जालबाट वञ्चित रहेका रसुवाको चित्रेपानी गाउँवासीहरू गाउँमा सडक बनेपछि उत्साहित भएका छन्। पासाङ लामो मार्ग नजिकै रहेर पनि वर्षौंसम्म सडकको पहुँच नपुगेको यस गाउँमा सडक सञ्जालले छोएपछि गाउँवासीहरू हर्षित भएका हुन्। लामा टोलदेखि चित्रेपानीसम्मको करिब 3 किलोमिटर सडक निर्माण सम्पन्न भएको हो। निर्वाचनको समयमा गरेको प्रतिबद्धता अनुसार रसुवाका प्रतिनिधि सभाका सदस्य इन्जिनियर मोहन आचार्यको व्यक्तिगत लगानीमा किनेर दिएको स्काई भेटर प्रयोग गरी सडक निर्माण गरिएको हो। घर अगाडि मोटर बाटो पुगेसँगै गाडी घरसम्मै आउने भएपछि सामान ल्याउन सजिलो हुने भएकाले भूकम्प पीडितलाई घर निर्माणमा प्रत्यक्ष सहयोग पुगेको स्थानीयवासीहरूले बताएका छन्। राम्रो भयो, यो हाम्रो रोड आएको सही राम्रो भयो, व्यवस्था राम्रो भयो। यसो हाम्रो यो यहाँ रोड आयो धन्दै धन्दै धन्यवाद भयो, कागज त रमाइलो पनि भयो, बरु जक्का चाहिँ सामान ल्याउन नि सजिलो, हिँड्न नि सजिलो, सबै बिरामी हिँड्न नि, सामान ल्याउन, बालुवाहरू बोक्न, त्यति हो सर। भूकम्पपछिको पुनर्निर्माणका लागि इट्टा, ढुङ्गा, बालुवा, रड, सिमेन्ट तथा काठ जस्ता अत्यावश्यक वस्तुहरूको ढुवानीमा चर्को मूल्य तिर्दै आएका जिल्लाका नागरिकहरूलाई ग्रामीण सडक निर्माणले सहज हुने बताइएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिकाको लाङटाङ, शेर्पा गाउँ, पार्वतीकुण्ड गाउँपालिकाको हाकु, सानोहाकु गाउँपालिका केही स्थान लगायतका ठाउँहरूमा अझै पनि ग्रामीण सडक पुग्न सकेको छैन। साताको तेस्रो दिन मङ्गलबार शेयर बजारमा सामान्य अङ्कले सुधार आएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले शेयर बजारलाई अनुत्पादक नभनेको स्पष्टीकरण दिएपछि लगानीकर्तामा उत्साह देखिएपछि मङ्गलबार नेप्सेमा सुधार आएको हो। बजार खुलेको 15 मिनटमै 9 अङ्कले ओह्रालो लागेको परिसूचक बीचमा पुनः 81 उकालो लागेको थियो। मङ्गलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 8.7 अङ्कले सुधार आई 1296.44 अङ्कले सुधार आएको हो। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 16.69 अङ्कले गिरावट आई 1288.74 अङ्कले गिरावट आएको थियो। मङ्गलबार फ्लट इन्डेक्स र सेन्सेटिभ फ्लट इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। मङ्गलबार कारोबारमा आएका होटल्स र अन्य समूह बाहेक सबै परिसूचकहरूमा सुधार आएको छ। मङ्गलबार 164 कम्पनीहरूको कारोबारबाट 14,40,884 किता सेयर किनबेच भयो। यसै गरी कुल 5,568 कारोबार सङ्ख्याबाट 47,89,85,992 रुपैयाँको कारोबार भयो। मङ्गलबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 2,52,00,000 रुपैयाँभन्दा बढीको कारोबार गरेको छ। मङ्गलबार सूर्योदय लघुवित वित्तीय संस्था, नागबेली लघुवित विकास बैङ्क, स्वदेशी लघुवित वित्तीय संस्था लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन् भने ओरिएन्टल होटल, ओल्ड मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स, नगदी ग्रुप पावर कम्पनी लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको तेस्रो दिन मङ्गलबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। मङ्गलबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 100 रुपैयाँले गिरावट आए 57,600 रुपैयाँमा कारोबार भयो।
सोमबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 57,700 रुपैयाँमा कारोबार भएको थियो। यस्तै मङ्गलबार तेजावी सुनको मूल्यमा पनि गिरावट आएको छ। मङ्गलबार तेजावी सुन प्रति तोला 57,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता मङ्गलबार चाँदीको मूल्यमा पनि प्रति तोला 5 रुपैयाँले गिरावट आएको छ। मङ्गलबार चाँदी प्रति तोला 740 रुपैयाँमा कारोबार भयो। यता मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने वृद्धि भएको छ। मङ्गलबार कच्चा तेलको मूल्य प्रति ब्यारल 65.54 डलर कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बिच बजार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज एबिसी नेपाल .tv लग अन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।